जय गुरु कनी नमस्कार। हामी घर घर लाउरी को तरफ बाट म डाइरेक्टर सुविधा मेजर अनिल सुविधा मेजर सुनील तामाङ र हाम्रो विधान गुरुजी शरद गुरुजी र हाम्रो साइरिक्स को सर र जति पनि हाम्रो प्रजन सर हाम्रो मिसहरु र आज हामी जति पनि हामी ट्रेनिङ को एउटा जुन शेड्युल को मुताबिक आज छौं हामीले एउटा यो ट्रेनिङ गराइरहेको छौं र यस घरीमा हामीले एउटा जुन ट्रेनिङ को पिरियड हुन्छ हामीले अहिलेसम्म जति पनि नानीहरूलाई गार्जेनले हामीलाई ट्रेनिङ गर्ने एउटा मौका दिनुभयो र त्यो नानीहरूलाई हामीले कस्तो प्रकारले ट्रेनिङ गरायौँ कि कतिको हामीले सक्षम बनायौँ र आउने दिनहरू जुन भर्तीमा अब नानीहरू तयार छ कि छैन यस पुरा जानकारीलाई आज हामीले जति पनि हाम्रो नानीहरूको गार्जेनहरूलाई टाढो टाढो आउनुभएको गार्जेनहरूलाई हामीले निम्ताएको थियौँ र उहाँहरू आइदिनु भयो र उहाँहरूलाई पनि हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। यो हाम्रो जुन आजको जुन यो प्रतियोगितामा जुन आज नानीहरूको जुन हाम्रोमा दौड प्रतियोगिता थियो त्यसमा आइदिनु धेरै धेरै म यहीँ धन्यवाद गर्न चाहन्छु। हाम्रो अब नानीहरू त अब आजभन्दा अब 3 वर्ष अगाडिदेखि लाग्यो हामीले जुन ट्रेनिङ प्रशिक्षण सुरु गरेको हुनु त मिरिकमा जुन बाटो देखाउने भनेको चाहिँ हामी घर घर लाउरे नै हो। अहिले अब धेरै सबै नानी अब कति हाम्रो भूमि सैनिकहरूले पनि अब ट्रेनिङ गराउँछु भनेर एउटा जम्मा बसिरहनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै उहाँहरूलाई शुभकामना छ र हाम्रो घर घर लाउरेले जति पनि दार्जिलिङ मात्रै नभएर पहाड तराई डुवर्स बसोबास गर्ने गोर्खालीहरूलाई चाहिँ आह्वान गर्ने भनेको चाहिँ घर घर लाउरे नै हो र आजसम्म हामीले सालुगढामा भयो जिआरडीमा भयो जिआरडीमा त लगभग हामीले 350 स्टुडेन्टहरूलाई हामीले तयार गरेर उहाँहरू अहिले उहाँहरू फर्स्ट अग्निवीर र सेकेन्ड अग्निवीरमा गइसक्यो र अहिले थर्ड अग्निवीरको लागि तयार गरेको छु र अग्निवीर मात्रै नभएर चाहिँ हामीले अब यसमा एसएससीमा जस्तै अब सिआरपी बिएसएफ आसाम राइफलमा पनि हाम्रो नानीहरू सेलेक्सन हुँदैछ। यो अहिलेसम्म भएको थिएन किनभने हाम्रो पहाड तराई डुवर्सको नानीहरू हाम्रो इक्जाम नै पास गर्न सक्दैन जबसम्म इक्जाम पास गर्दैन केही पनि हुँदैन र अहिले चाहिँ अब हामीले प्लेटफर्म बनाइदिएको छौँ घर घर लाउरेले र त्यसको लागि अहिले एयरफोर्स नेभी बङ्गाल पुलिस भयो कलकत्ता पुलिस भयो झारखण्ड पुलिस भयो सल्ल पुलिस भयो सबको लागि अहिले हामीले प्लेटफर्म बनाइदिएको छौँ र नानी तयार हुँदै जाँदैछ र सालुगढामा लगभग हामीले 70 नानीहरू हामीले इम्प्लोइमेन्ट अनि कि अग्निवीरमा पास गरेर पठाइसकेको छौँ र यो अब आउने सिजन थर्ड अग्निवीर भन्छ है अब थर्ड अग्निवीर चलिरहेको छ जुन बङ्गालमा अहिले हाम्रो यहाँ नानीहरू अहिले 35 टोटल नानीहरू छ सालुगढाको कुछ नानीहरू छ र दार्जिलिङको नानीहरू छ र बाँकी जति रिमाइनिङ जति पनि बाँचेको नानीहरू छ र त्यसमा प्रदेश सेनाको भर्ती आसाम कोक्राझारमा हुँदैछ 20 जो चाहिँ वेस्ट बङ्गालमा दार्जिलिङ तराई डुवर्स दार्जिलिङ र कालिम्पोङ र त्यसमा तराई डुवर्स छ यसमा कुछ हाम्रो जुन अलिपुरद्वार स्टेटको इलाकाको नानीहरूको चाहिँ 20 छ र यसको लागि पनि अहिले हामी तयार गरिरहेका छौँ। त्यसको लगत्तै फेरि अब एसएससी आउने नेक्स्ट 2025 फर्स्ट जनवरीमा फेरि यो एसएससीको पनि इक्जामको लागि तयार गर्दैछौँ र हामी यो फिजिकल मात्रै नभएर हामीले उनीहरूलाई हामी जुन कम्पेरेटिभ इक्जामको लागि कसरी पढाउनु पर्ने त्यसमा सर मिसहरूलाई को लागि पनि हामी उहाँहरूलाई एउटा के अरे भोलिन्टियर रूपमा उहाँले काम गरिदिनु भएको छ। त्यसको बादमा यो मात्रै नभएर हामीले कम्प्युटर पनि के चाहिँ गराउँछ नानीहरूलाई हामी त्यसमा साइरिक्स र हामी टिटमा हामीले जति पनि नानीहरूलाई कम्प्युटर नगर्ने नानीहरूको कम्प्युटर गराउँछौँ र त्यसको बादमा हामीले सेल्फ स्टडी गराउँछौँ गराउँछौँ र हाम्रो ट्रेनिङ प्रोग्राम भनेको कस्तो छ भन्दाखेरि बिहान 6:30 लगभग 8 पिटी परेड त्यसको बादमा ब्रेकफास्ट ब्रेकफास्ट खाएको बादमा दिनभरि फेरि 9 लिएर 12-1 उनीहरूको कम्पिटेटिभ इक्जामको लागि पढ्छ त्यसको बादमा फेरि उनीहरू खाना लन्च लन्चको बादमा फेरि उनीहरूलाई हामी कुछ समय उसले रिल्याक्स गरेको बादमा फेरि उसलाई कम्प्युटर पढाउँछ हामी 2 र कम्प्युटरबाट आउने बित्तिकै फेरि उनीहरूलाई फेरि हामी बेलुकाको फेरि फिजिकल फेरि गराउँछौँ र त्यसको बादमा आएर फेरि चिया बिस्कुट इस्यु हुन्छ त्यसको बादमा फेरि उनीहरू चिया बिस्कुट खाएको बादमा फेरि कुछ समय आराम गरेको बादमा फेरि सेल्फ स्टडी गर्छ सेल्फ स्टडी गरेको बादमा फेरि उनीहरूलाई हामी ब्रिफिङ गरेर रोगको चेक दिएर खानासाना खान्छ त्यस उनीहरू आराम गर्ने प्रक्रियामा जान्छ। यो प्रकारले हाम्रो ट्रेनिङ प्रोग्राम पनि हुन्छ र हाम्रोमा नानीहरू धेरै टाढो टाढोको नानीहरू छ अब कुमाउँ भन्दा धेरै टाढो हो कालिम्पोङ भयो कालिम्पोङको एकदमै टाढो जग्गा जो कागे इलाका भयो यता मिरिकको त भयो बाँकी यता बिजनबारी साइडको नानीहरू छ फेरि हाम्रो नानी यति साह्रो ट्यालेन्टेड नानीहरू छ खेलो इन्डिया खेल्ने खेलोमा भाग लिएको नानीहरू जो ज्याभलिङ थ्रो भयो त्यसमा हाई जम्प भयो लङ जम्पमा भयो त्यसको बादमा हाम्रो किक बक्सिङमा भयो र हाम्रो राम्रो राम्रो नानीहरू छ हाम्रो अर्को हाम्रोमा फेरि अब कलाको क्षेत्रमा सिङ्गर यो सिङ्गिङको क्षेत्रमा पनि हाम्रो नानीहरू हाम्रोमा तयार हुँदैछ
हामी यो मात्रै भन्नु ट्रेनिङ मात्रै होइन, हाम्रो असुल छ प्रतिभाको खोज। आज योभन्दा अगाडि हाम्रो पहिला गर्ल्सहरू पनि ट्रेनिङ गर्थ्यौँ, त्यसमा नेपालमा भोइस अफ नेपालमा 6 पोजिसनमा बस्ने हाम्रै नायक चेली थियो हाम्रोमा, ट्रिजा पर्दा नागरिकको, उसले राम्रो अहिले एउटा बाटो पक्रेर अगाडि बढिरहेको छ। यस्तो यस्तो एउटा एचिभमेन्टहरू अब हामीलाई दिइरहेको छ नानीहरूले, र सम्पूर्ण हामी अब इन्टायर टिमको तर्फ लागिरहेको छौँ। तर हामी यत्रो काम गरी एउटा निस्वार भवन, तर हामीसँग जल्ने मान्छे पत्र किन हो हामी, म यो खुल्ला रूपमा बताउन चाहन्छु हजुर, यो सोसियल मिडियाको तर्फबाट हामीले यत्रो काम यो गरिरहेको छौँ, नराम्रो काम त के पनि गरेको छैन, हामीले कसैको भविष्य बनाएर राखेको छौँ, फेरि पनि हामीलाई एक प्रकारको के भन्छ भने कड्के नजरले हेर्छ। तर हाम्रो भनाइ छ, हात्ती हिँड्दै जान्छ अगाडि, तर कुकुर भुक्दा कहिले पनि फर्किँदैन, कहिले हात्ती अगाडि जान्छ, त्यो हाम्रो असल छ। हामी त्यही प्रकारले अगाडि बढिरहेछ, हामी दृढ कल्प, हामी दृढ विश्वास राख्नेछौँ जति पनि इन्टायर टिमको तर्फबाट। हामी कुनै हालतमा नानीहरू जति पनि जो चाहिँ लाउरे हुन्छु भन्ने, जो चाहिँ लाउरे हुन्छु भन्ने जो सपना बोकेको छ, उनीहरूको लागि चाहिँ फेरि हामी एकदमै हार्ड हार्ड बिल्कुल हामी आन्तरिकताबाट कोसिस गर्नेछौँ। र यो मात्रै नभएर भर्ती त के भन्छ एउटा लाउरे भन्नु त हुन्छै हुन्छ, यहाँ आएपछि चाहिँ लाउरे हुने भएरै जानुपर्छ, तर डिसिप्लिनको प्याकेजमा बस्नुपर्छ भन्ने हाम्रो ठुलो एउटा असुल छ। र आउने दिनहरूमा हामी जति पनि पहाड तराई डुवर्ससँग बसोबास गर्ने जति पनि हाम्रो गोर्खालीको छोराछोरी छ, जो पनि जो चाहिँ लाउरे हुन्छ भनेर सपना बोकेको छ, आउनुहोस् हामी कहाँ, तपाईँहरूलाई हामीले जानेको जति पनि हामी मार्फत जति पनि खुबियाहरू छ त्यो हजुरहरूसँग सेयर गर्नेछौँ। र आउने दिनमा जति पनि अब अहिले अग्निवीरता भए भयो, र आजसम्म 20 तारिक मेरो सबैलाई बिन्ती छ, यो चाहिँ म